Gorkha FiberNet Home Plan, a joint venture of Gorkha Infotech and New Himalayan Multipurpose Cooperative Society Kalimpong. Introducing Superfast Unlimited Fiber Infotech. परिवारको सबै सदस्यको लागि घरभित्रै बसी बसी सुपर फास्ट इन्टरनेटको फाइदा लिन सज्जा लिनुहोस्। अब घरको छत तथा खिड्कीतिर नेटवर्क खोज्दा हिँड्न नपर्ने, त्यसैले बी द फर्स्ट टु गेट सुपर अफर ट्रुली अनलिमिटेड फाइबर नेट। वी प्रोभाइड 10 Mbps, 15 Mbps एन्ड 20 Mbps ड्युरेसन फर 10 Mbps एक महिनाको लागि केवल रुपियाँ 650। Optical fiber cable is 15 per meter. Installations and registration charge rupees 3000 includes router and 30 meter optical fiber cable. For more queries, dial 89420-67327 or 89448-53963. Office, Motor Stand, Kalimpong. केयर सेन्टर तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा आई चेकअप, कम्प्युटराइज अनि डिजिटल आई टेस्टिङ, ग्लोकोमा, रेटिना डायबिटिक, रेटिनोपैथिक अर्थात मधुमेह, यदि माइनर सर्जरी गर्नु परे सिरिन्जिङ, टेरिजियम, फरेन बडी, कन्ट्याक्ट सर्जरी, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, आई प्रेसर इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे ब्रान्डेड अप्टिकल फ्रेम, एक्सपोर्ट, ओपिएम, रेबन, सनग्लासेसमा एक्सपोर्ट, रेबन, जारा, कन्ट्याक्ट लेन्स, एक्मी, सिल्क लेन्स, कलर कन्ट्याक्ट, अप्टिकल ग्लास, क्रिजल, फोटोक्रोमेटिक, युभी प्रोटेक्सन्स, ब्लु रे इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेकाना आई केयर सेन्टर 10 माइल कालिम्पोङ। सिलगढीबाट अपहरण गरी कालेबुङ ल्याइएको एउटा 10 वर्षीय बालकलाई कालेबुङ पुलिसले सकुशल उद्धार गरी ठुलो सफलता हात पारेको छ। अपहरणकर्ताहरूले पीडित बालक दिलीप शाहको फिरौती राशिको रूपमा 50 लाख रुपियाँको माग गरिरहेको थियो भने यदि उक्त रकम दिनु नसकेको खण्डमा बालकको हत्या गर्ने समेत धम्की दिइरहेको बीच सिलगढी भक्तिनगर थानाको अनुरोधमा कालेबुङ पुलिसले देखाएको तत्परताको फलस्वरूप अपहृत बालकलाई सकुशल उद्धार गरिनका साथै दुईजना अपहरणकर्ताहरूलाई पनि रङ्गेहात पक्राउ गर्न सफल भएको छ। अपहरणकर्ताको नाम सुजित देवनाथ अनि चम्पा शाह हो। उनीहरू दुवै उत्तर दिनाजपुर जिल्लाका निवासीहरू हुन्। उल्लेख्य, चम्पा शाह साइनोले अपहृत बालक दिलीप शाहकी छ्यामा पर्दछिन् भने अपहृत बालक सिलगढी भक्तिनगर थाना अन्तर्गत शान्तिनगर निवासी गोकुल शाहका पुत्र हुन्। आइतबार कालेबुङको 7 दोबाटे बिएल दीक्षित रोड स्थित होटल श्रीनिकेतनबाट अपहृत बालक लगायत दुवैजना अपहरणकर्ताहरूलाई पक्राउ गरी भक्तिनगर थानाबाट आएका पुलिस दललाई सुम्पिएको छ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार आरोपी अपहरणकर्ता सुजित देवनाथ अनि चम्पा शाहले हिजो नै शनिबार कुनै बहानामा फकाइफुसलाई बालक दिलीप शाहलाई स्कुटीमा चढाएर सिलगढीबाट कालेबुङ लिएर आएका थिए। स्कुटीमा 3 जनाका सवारी ट्राफिक नियम अनुसार
निषेध छ। तर उनीहरूले अत्यन्तै चलाकी गर्दै स्कुटीमा प्रेस लेखेको स्टिकर टाँसेर कालेबुङ आएका थिए। कालेबुङ आएर उनीहरूले यहाँको सातदोबाटे स्थित होटल श्री निकेतनमा बसेका थिए। अर्कोतिर बालक दिलीपका माता पिताले तब मात्र आफ्नो छोराको अपहरण भएको चाल पाए जब कालेबुङबाट सुजित देवनाथ र चम्पा शाहले फोन गरेर 50 लाख रुपियाँ फिरौती राशिको माग गर्न थाले। त्यसपछि दिलीपका अभिभावकहरूले भक्तिनगर थानामा आफ्नो छोरा अपहरण भएको उजुरी गरेपछि भक्तिनगर थानाले कालेबुङ थानासित सम्पर्क स्थापित गरी आरोपीहरूलाई ट्रेस गर्न थालेको बताइन्छ। फलस्वरूप पुलिसले अत्यन्तै सोझबुझ र तालमेलको अन्यतम उदाहरण पेश गर्दै आइतबार अपराह्न 1 बजीतिर उक्त होटलबाट अपहृत बालक दिलीप शाह अनि उक्त दुई आरोपीहरूलाई रङ्गेहात पक्राउ गर्न सक्षम बन्यो। बताइन्छ अपहरणकर्ताहरूले आज पनि परिवार पक्षलाई घरिघरि फोन गर्दै फिरौती राशिलाई घटाएर 28 लाख रुपियाँ भए पनि दिनु नि भन्ने खालको सम्झौतामूलक धम्की दिइरहेका थिए। तर जब पुलिस र अभिभावक पक्षको तत्परताको दशको उनीहरूलाई लागेपछि उनीहरू बालकलाई लिएर अन्यत्र चम्पट कस्न लागेका थिए। ठिक त्यही बेला पुलिसको छापामारीमा उनीहरू पक्राउ परेका हुन्। आइतबार भक्तिनगर थाना पुलिसका साथमा बालक दिलीप शाहका अभिभावकहरू पनि कालेबुङ आएका थिए। उनीहरूले आफ्ना छोरालाई पाएर कालेबुङ पुलिसको तत्परताको खुब प्रशंसा गरेका छन्, साथै खुसी व्यक्त गरेका छन् भने आरोपी अपहरणकर्ताहरूलाई कालेबुङ पुलिसले भक्तिनगर थानाका पुलिस दललाई हस्तान्तरण गरेपछि भक्तिनगर थाना पुलिसले आरोपीहरू दुवैलाई सिलगढी लिएर गएको छ। मेरा अपना अंकल का लड़का है, कल विकेल 2:30 बजे से वो उसका आंटी मतलब उसका मासी अपना मासी नहीं है मतलब वो उसका मम्मी का खुद अपना बहन है, उन्होंने उनको किडनैप किया था। वो सिलीगुड़ी से आपका कालिंपोंग आपका वो स्कूटी से और एक लड़का के साथ में यहाँ हेलमेट पहन कर उसको नशा का दवाई देकर वहाँ यहाँ लेके आया। उसके बाद हम लोग वहाँ से पुलिस का सहयोगिता लेके कालिंपोंग आया, आके 4:00 बजे से यहाँ से अभी तक अभी उसको हम यहाँ का भी यहाँ मिला। यहाँ का भी प्रशासन बहुत अच्छा है, बहुत हम लोग हेल्प किया सुबह से ठीक है। उसके बाद मिला कितना साल का लगा? 10 साल का। बहुत अच्छा प्रशासन है यहाँ का। जब हम लोग पार्क डीएम पार्क क्या पार्क था वो पार्क में गया, उसी में से हमको फोन करके बोला था 28 लाख रुपये देगा, उसके बाद रात 10 बजे फोन करेंगे, जगह बता देंगे, वहाँ आके बाइक से आना, कोई पुलिस कोई प्रशासन को मत जाना लाना ऐसे करके बोला। उसके बाद हम बोला जो ठीक है हम पैसा दे देंगे, लड़का का कुछ नहीं होना चाहिए, हमको सिर्फ लड़का सही सलामत होना सलामत होना चाहिए, अच्छा होना चाहिए, आपको पैसा मिल जाएगा। हम ऐसे करके बोला था। तो उसके बाद जाके सब प्रशासन मिल के वो भाई को उसमें लोकेशन बताया, जो वही नंबर से ये लोग बहुत अच्छा सर्विस दिया, लोकेशन बताया, जो पूरा कार्रवाई किया कानून से, उसके बाद हम लोग को मिल गया। अभी हम लोग सोचते हैं अच्छा मानिक सर, मैं उनका भांजा हूँ, भतीजा है, बड़ा भतीजा है मेरा, मनोरंजन सर आपका बेटा है? मेरा नहीं, मेरा भतीजा है। ये अंकल छोटा है, इससे इनका जो बड़ा भाई है मेरा अंकल है, बड़ा अंकल है, उनका लड़का है वो। अच्छा खस भारतीय हितकारी सम्मेलन दक्षिण इच्छे शाखा कालेबुङले प्रतिवर्ष माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट प्रदर्शन गर्ने स्थानीय खस विद्यार्थीहरूलाई
सम्बर्धना जनाउँदै आएको छ भने यस बाजी पनि स्थानीय 8 जना यस्ता विद्यार्थीहरूलाई सम्बर्धना जनाएको छ। आइतबार लोअर इच्छेको पशुपति प्राथमिक पाठशाला भवनमा एक सम्बर्धना कार्यक्रम आयोजित गरी उक्त विद्यार्थीहरूलाई सम्बर्धना जनाइएको हो। शाखा सभापति आइपी निरौलाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा चन्द्रमाया हायर सेकेन्डरी स्कुलका वरिष्ठ शिक्षक टङ्क प्रसाद छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने सिन्देबोङका बालकुमार शर्मा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। पीके छेत्रीको संयोजनमा सम्पन्न कार्यक्रमलाई सचिव तथा चन्द्रमाया स्कुलका शिक्षक रमेश आचार्य अनि रूपा शर्माले सञ्चालन गरेका थिए। कार्यक्रममा महकुमा प्रतिनिधि टिपी पराजुली, कमल पराजुली, युवा संयोजक मनोज पराजुली, मुख्य सल्लाहकार देवी चरण पराजुली लगायत शाखाका 21 जना कार्यकारिणी सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। यसरी नै लोअर इच्छे लगायत वर्गका खस परिवारका सदस्यहरूका पनि कार्यक्रममा बाक्लो उपस्थिति रहेको थियो। अवसरमा विशेष अतिथि निलकुमार गिरीले खस समुदाय विकास बोर्ड अनि ओबिसीको दर्जा विषयमा सारगर्भित वार्ता प्रस्तुत गरेका थिए भने स्थानीय खस बाल बालिकाहरूद्वारा रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमको प्रमुख आकर्षणको रूपमा सम्बर्धित हुने 8 जना विद्यार्थीहरूमध्ये 6 जना उच्चतर माध्यमिक परीक्षामा प्रथम स्थानमा उत्तीर्ण हुनेहरू छन्, जसमा सामेल छन् तिल रूपा रिजाल, कृतिका तिम्सिना, सुशान्त दाहाल, पूर्णिमा पौड्याल, नीरज तिम्सिना अनि रीता कुमारी शर्मा सामेल छन् भने माध्यमिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण हुने विद्यार्थीहरू हुन् प्रतीक्षा भट्टराई अनि अभिनय दाहाल। उनीहरूलाई अतिथिहरूको बाहुलीबाट माल्यार्पण गर्दै प्रशस्ति पत्र आदि प्रदान गर्दै सम्बर्धना जनाइएको छ। कार्यक्रमबारे सचिव रमेश रिजालले अधिक जानकारी दिएका छन्। 15 सितम्बर 2019 दिन पशुपति निम्न बुनियादी पाठशाला भवनमा खस भारतीय हितकारी सम्मेलन दक्षिण दिशा शाखाको आयोजनामा हामीले एउटा सम्बर्धना कार्यक्रम गरेका छौँ। साथसाथै सांस्कृतिक कार्यक्रमहरू जति पनि बाल कलाकार हितकारी सदस्य सदस्यका नानीहरूमा लुकेको जुन कला छ त्यो कलालाई प्रस्तुत गर्ने निम्ति हामीले यो कार्यक्रममा उहाँहरू समावेश गरेका छौँ। र मुख्य रूपमा हामीले यो जुन चाहिँ सम्बर्धना कार्यक्रम माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण हुने ती अब्बल नानीहरूलाई सम्बर्धना जनाउने दक्षिण इच्छा शाखाको एउटा परम्परा जस्तै रहेर आएको छ र यो कार्यक्रम हामीले आज जनाइरहेका छौँ। र मसँग हाम्रो दक्षिण इच्छा शाखाका महकुमा प्रतिनिधि श्री तेजप्रसाद पराजुलीज्यू लगायत सम्पूर्ण सभापति मुख्य सल्लाहकार साथसाथै कोषाध्यक्ष अनि सम्पूर्ण सदस्य सदस्यगणको उपस्थिति साथसाथै आजको मुख्य कार्यक्रमको मुख्य अतिथि श्री टङ्क प्रसाद छेत्रीज्यू त्यसरी नै श्री बालकुमार शर्मा प्रेसिडेन्ट लोअर सिन्देबुङ शाखा अनि निलकुमार गिरी श्री निलकुमार गिरी आञ्चलिक समितिका कार्यकारिणी सदस्य उहाँहरूको उपस्थिति विशेष आतिथ्यमा हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। त्यसको लागि म सम्पूर्ण यस भेगका सदस्य सदस्यगण सबैलाई म आयोजक समितिको पक्षबाट मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अच्छा, उद्देश्य के हो यो कार्यक्रमको? यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ एउटा चाहिँ हाम्रो सदस्यता जुन चाहिँ यो कार्य सम्मेलनभित्र जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति मोबिलाइज गर्ने अनि साथसाथै आफ्नो जातप्रतिको निष्ठा अनि भावनालाई अझै बढाउने ध्येय लिएर हामीले यो कार्यक्रम गर्न खोजेका हौँ। साथसाथै ती जति पनि माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण हुने नानीहरूले अब भविष्यमा गएर केही आफ्नो जातको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति केही ठोस कार्य गर्न सकुन् भन्ने शुभकामना व्यक्त गर्नको निम्ति, शुभेच्छा प्रकटको निम्ति आजको हाम्रो यो कार्यक्रम सम्पन्न गर्न धेरै समयसम्म सम्बर्धना गर्दा गर्दा थाकिसक्यो। तर सम्बन्धित छात्र छात्राहरूले आफ्नो संस्थाप्रति फर्केर हेरेको जस्तो चाहिँ हामीले देखेका छैनौँ र साँझै पछि हामी यो
यो क्यासेट रिपिट गरिबस्छौँ भाइ बहिनीहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरू सम्बन्धित हुन्छौँ, फर्केर शाखाको अवस्था हेर, व्यवस्था हेर, के कस्तो प्रकारले शाखा चल्दैछ। यो होइन कि हामी चार जातको यो चार वर्गले भरिएको दक्षिण विशेष शाखा जुन एउटा खस भारतीय हितकारी सम्मेलन यसले धेरै ओजन बोकेर बसेको छ। जुन मुख हामी नजिकबाट उहाँहरूले गरेको देख्छौँ, प्राय प्राय 60-70 रिटायर्डी यसका छन् र त्यो उमेरकोले हाम्रो जात हाम्रो खस जात मैले हितकारी भन्दा पनि उति रुचाउँदिन। एउटा खस शब्दले जति हामीलाई समातेर राखेको छ, जति पक्रिन सक्छ त्यो नै यथेष्ट छ, त्यो नै सम्पूर्ण छ। अब उहाँहरूले आज जे निर्णय लिएका हुनेछन् त्यो अवश्य हाम्रो भविष्यको कार्यक्रममा समावेश हुने नै छ, त्यसलाई तपाईँ हामीले नै सम्हालेर अगाडि लानु छ। तपाईँले हामी छैनौँ अथवा हाम्रो खसभित्रका जति पनि सदस्यहरू चाहे उमेरले माथि भएका हुन् चाहे उमेरले बढ्दै गरेका किन नहुन्, यिनीहरू हाम्रो निम्ति हाम्रो खस जातिको निम्ति जसरी अरू सङ्घ संस्थाकाहरू समाजकाहरू अगाडि आएर आफ्नो जातको निम्ति मरिमेट्छन्, हाम्रा जवान युवा युवतीहरू पनि पढे लेखेकाहरूको एकदमै जरुरी हामीले जहाँ पनि गयौँ त्यहाँ सङ्गठनमा देख्यौँ। यो कमजोरी हामीभित्र अझै पनि खड्किरहेको छ, किनभने म गत वर्ष पनि आएको हो, अघि गत वर्ष पनि तपाईँहरूलाई मैले अलिकति मैले जाने जति बताएको हो, सायद सिट वरपर भयो माथि तल तल माथि भएको छ, तर अनुवाद त्यही छ, तपाईँहरू नै हुनुहुन्छ। कमसेकम तपाईँहरूको साथमा यस्तो जुन विषय छ, जुन विषयले हाम्रो भविष्य निर्धारणको र निर्धारण नगर्ने दुई विषयमाथिको पक्ष छ, यसलाई सुन्ने र बुझ्ने अवश्य अबका आउने जवान हुन्। अनि यो ठाउँलाई ती नानीहरूले जिम्मा दिनुपर्छ। तपाईँहरू मैले कति दिन थाम्ने, तपाईँहरू म नै हिँडेर चाहिँ कति दिन पार लाउने, घरमा बसेर प्रश्न हुँदै गरेर घरभित्र बाटो भएर तपाईँहरूको कुरा नसुनेर यहाँ जुन अवस्थामा आफ्नो जातको डुब्दो अवस्था छ त्यसलाई उहाँहरूले बुझ्ने चेष्टा गरेनन् भने तपाईँ मेरो साथ रहन्जेलसम्म सायद हितकारी रहला खस रहला, त्यो पछाडि कार्य शून्य रहने अवस्थामा हामी पुगिसकेका छौँ। यसै वर्ष मात्र स्थापित भएको अप्पर गुम्बाहट्टाको सामाजिक सङ्गठन न्यू क्रिएसन क्लबले आफ्ना सामाजिक गतिविधिहरूमा एक कदम अघि बढाउँदै आइतबारदेखि कर्माइकल ग्राउन्डमा फुटबल नकआउट टुर्नामेन्टको आयोजना गरेको छ। स्वर्ग धनमाया राई अनि स्वर्ग प्रेम कुमारी सुब्बा स्मृति नकआउट फुटबल टुर्नामेन्टको आज स्थानीय न्यू क्रिएसन क्लबको फुटबल टिम अनि आरडी क्लबको फुटबल टिम माझको उद्घाटनीय म्याचका साथै सम्पूर्ण टुर्नामेन्टको आरम्भ भएको छ। कार्यक्रममा कालेबुङ जिल्ला खेलकुद सङ्गठनका महासचिव तथा पूर्व भेटरन खेलाडी ढेन्डु भुटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीसँग प्रसिद्ध भेटरन खेलाडी सोनाम वाङ्गी भुटिया पनि उपस्थित रहेका थिए। यसरी नै युनस लेप्चा, रोबर्ट लेप्चा, नवाङ भुटिया, डेनी तारसिंह आदि पनि विशेष अतिथिको रूपमा कार्यक्रममा उपस्थित रहेका थिए। सदस्य सदस्यहरू पनि हामी माझ आइसक्नु भएको छ र उहाँहरूलाई पनि हामी यहाँ निम्ताउँदछौँ। मिसन कम्पाउन्ड क्लबका पदाधिकारीवर्गलाई पनि हामी यहाँ मञ्चमा निपाउँदछौँ। पर बोलाउनु छ, त्यहाँ जाउँ न ओ एमसिसी तल जाउँ, होइन यिनी एमसिसी होला, तल जाउँ तल जाउँ। यो एमसिसी फेरि कहिले सकिँदैन रहेछ, मुख जहिले तैले है भइहाल्नु पठाउनु पर्छ नि अन्त।
मिशन कम्पाउन्ड क्लबका पदाधिकारीवर्गलाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। आज यही क्लबद्वारा उहाँले यो कर्माकर ग्राउन्डमा उहाँले फुटबल प्रतियोगिता राखेको छ भने आजको पहिलो सो आरम्भको दिन यहाँका विशेष विशेष निमन्त्रित व्यक्तिहरूलाई बोलाउनु भएको छ भने हामी समक्ष यहाँ निमन्त्रित व्यक्तिमा हाम्रो ढेन्डुप दाजु जो उहाँ प्रख्यात खेलाडी अनि कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका उहाँ सचिव पनि हुनुहुन्छ र तपाईँलाई आजको यो कार्यक्रममा सोध्नु पर्दा यो मिस कर्माकर ग्राउन्ड छ यो ग्राउन्डको हालत मा यस्ता यो दृश्य देख्दा देख्दा पनि यहाँ क्लबहरूले स्थानीय खेलाडीहरूले प्रयत्न गरिरहेका छन् खेललाई लिएर के भन्नुहुन्छ? सर्वप्रथम म न्यू क्रिएसन क्लबका प्रेसिडेन्ट सेक्रेटरी लगायत सम्पूर्ण सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हालैमा जुन कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले लिग र इन्डिपेन्डेन्स 73rd इन्डिपेन्डेन्स डे टुर्नामेन्ट एकदम राम्रो प्रकारले सक्सेस भयो हाम्रो राम्रो भयो र त्यसमा ठुलो हात हाम्रो न्यू क्रिएसन क्लबका भाइहरू यो भाइहरू नभए सायद हामीले त्यति राम्ररी गर्नुसक्छ जस्तो मलाई लागेन किनभने जति पनि ग्राउन्डमा जुन लाइन कोर्डिनेटरदेखि लिएर जतिवटा हेल्पहरू भयो र लिगमा जुन चाहिँ अम्पायरिङहरू गऱ्यो त्यसमा न्यू क्रिएसन क्लबका भाइहरूको ठुलो हात छ। त्यसले गर्दा मैले ग्राउन्डमा पनि धन्यवाद दिएको थिएँ र आज एउटा मौका पनि पायो र उहाँहरूकै उहाँले नै अब एउटा टुर्नामेन्ट यहाँ अर्गनाइज गरेको रहेछ कालिम्पोङ ग्राउन्डमा र भाइहरूलाई कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट सम्पूर्ण यो न्यू क्रिएसन क्लबका परिवारलाई नै म केडिएसएको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यसरी मलाई यस टुर्नामेन्टको ओपनिङमा बोलाएर जुन सम्मान दिनुभयो त्यसको निम्ति पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद किनभने यही ग्राउन्ड हो यही ग्राउन्डबाट मैले फुटबल सुरु गरेको र हामी माझमा सोनम मङ्दी भुटिया उहाँ मेरो गुरु पनि हो फुटबलको है र आज यसरी आफू खेलेको ग्राउन्डमा यसरी एउटा मुख्य अतिथिकै रूपमा आउनु पाउँदा आफूलाई एउटा भाग्यमानी सम्झिन्छु र ग्राउन्डको स्थिति जुन चाहिँ हामी खेल्दा एकदमै राम्रो थियो र सायद अब अहिले त्यति हुँदैन होला र ग्राउन्डको अलिकति कन्डिसन जुन चाहिँ अलिकति घाँसहरू पनि लामो लामो र यो ग्राउन्ड अलिकति यसको निम्ति हामी स्कुलका नव सरलाई अलिकति रिक्वेस्ट पनि गर्छौँ है उहाँहरूले कुन प्रकारले हुन्छ नगरपालिकापट्टि हुन्छ कि न उहाँ स्कुलकै तर्फ किनभने यो स्कुलको ग्राउन्ड हो यहाँबाट यही ग्राउन्डबाट धेरै राम्रो राम्रो खेलाडीहरू जन्मे पनि र मेरो स्कुललाई पनि अनुरोध छ तपाईँले अलिकति ग्राउन्डमा अलिकति याद गरिदिने र कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट पनि हामी अब यस क्लबलाई जुन प्रकारले उहाँहरूको सहयोग हामीलाई थियो र हामी पनि उहाँलाई सहयोग पुऱ्याउने म वचन पनि दिन्छु र यो टुर्नामेन्ट एकदम राम्रो भएर जाओस् नयाँ नयाँ खेलाडीहरू निक्लोस् र यसरी बस्ती बस्तीमा यसरी गर्नु धेरै राम्रो पनि हो किनभने अहिलेको जुन एउटा स्थिति छ बजारमा जुन चाहिँ यो ड्रग्स र एल्कोहलहरूदेखि कतिवटा कुरोदेखि टाढो राख्नुमा यस्ता क्लबहरूले यस्ता कामहरू गर्दै जानुपर्छ र सरकार जिटिए चेयरम्यान अनि थापाजी हुनुहुन्छ उहाँले पनि स्पोर्ट्समा अहिले धेरै नै ध्यान दिएको छ र है र क्लब्सहरूलाई पनि जसरी बङ्गालका जुन चाहिँ स्पोर्ट्स डिपार्टमेन्ट अरू विश्वासले क्लब्सहरूलाई धेरै नै दुई तिन वर्ष भयो निकै जुन चाहिँ फन्डहरू जुन चाहिँ 2 लाख भयो त्यहाँदेखि एभ्री इयर 1-1 लाख जुन चाहिँ दिनुहुँदछ त्यस्तै जिटिएबाट पनि लोकल क्लबहरू अलिअलि गऱ्यो भने लोकल क्लबलाई पनि धेरै सहयोग पुग्छ जस्तो लाग्छ र मेरो अनि ज्यूलाई अनुरोध छ तपाईँले जति पनि जिटिएको अन्डरमा जति क्लबहरू छ उहाँसँग पनि एउटा बसेर उहाँहरूलाई पनि अलिअलि तपाईँले सहयोग पुऱ्याइदिनु भयो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। न्यू क्रिएसन क्लबका प्रेसिडेन्ट अर्थात्
अध्यक्ष राजिन छेत्री हामी समक्ष हुनुहुन्छ र आजको यो न्यू क्रिएसन क्लब 2019 मा तपाईले स्थापना गर्ने हाम्रो आफ्नो विचारले हामीले आफ्नो अनुमान लगायौं तर तपाईहरुले के विचार उद्देश्यले यो क्लब स्थापना गर्नुभएको अहिलेको नानीहरु एउटा भान भयो साथै हामी देखिसकेका छौँ र हामीले के सोच्यौँ भने यो न्यू क्रिएसन क्लब चाहिँ एउटा खोलेर चाहिँ यसको जुन चाहिँ अर्थ छ न्यू क्रिएसन त्यसरी नै हामीले गाउँमा एउटा स्वच्छ वातावरण राखेर नानीहरू कुनै प्रकारको नराम्रो कुरातिर नलागोस् र यिनीहरूलाई हामीले शैक्षिक दिशामा यो खेलाको दिशामा पनि हामी यसलाई यिनीहरूलाई अलिक अगाडि बढाउँ भन्ने हेतुले हामीले यो खोलेका हौँ र हाम्रो यो क्लब खोलेको हुन त एक वर्ष पनि भएको छैन र हाम्रो रेजिस्ट्रेसन पनि भइसकेको छ साथै जुन दिनदेखि हामीले यो न्यू क्रिएसन क्लब खोल्यौँ त्यहाँदेखि हामीले सोसियल वर्कदेखि लिएर यो जुन चाहिँ एउटा मेडिकल क्याम्पहरू भयो यो साथै यो जुन चाहिँ नानीहरूलाई एउटा उत्साहको लागि सम्वर्धना जनाउने कार्यक्रम हामी गरिसकेका छौँ र अहिले जुन चाहिँ फुटबल खेलाउँदैछौँ यो फुटबल हामी खेलाउनुको अर्थ चाहिँ के हो भने हाम्रा पनि मसिनो भाइ बहिनीहरू खेल्छन् तर यहाँ के हुन्छ भने एउटा टोटली ए डिभिजनको प्लेयर लिएर खेलाउँदाखेरि चाहिँ मसिनो भाइ बहिनीहरूले चाहिँ खेल्ने मौका पाउँदैनन् किनभने माथिबाट बाजले एक चाहिँ छोपेको जस्तो हुन्छ अरू उता राम्रो राम्रो टिम आउँछ हाम्रो भाइहरूले खेल्ने मौका पाउँदैन र यो हाम्रो क्लबले खेलाउनुको अर्थ यो खेलाउनुको अर्थ के हो भने यसमा चाहिँ तपाईँको 9 साइड हो 9 जनामा 3 जना चाहिँ ए डिभिजन लिग खेल्ने पाउँछ अनि जुन चाहिँ 6 जना छ उनीहरू चाहिँ यो जुनियर भन्ने एउटा ए डिभिजन भनौँ जसले चाहिँ अब खेल्न मौका पाएको छैनन् उनीहरूले खेल्ने मौका पाउँछन् र अब हामीले एउटा यो जमरको कसै कारण के हो भने यसै सालको जुन चाहिँ यो इन्डिपेन्डेन्ट कपहरू भयो केडिएसीले गराउनु भयो त्यसमा हाम्रा क्लबको जति पनि भाइ बहिनी भाइहरू छन् उहाँहरूले उहाँहरूलाई एउटा सहायता दिएको धेरै सहायता पनि पुऱ्याउनु भयो र त्यो सहायता पुऱ्याउँदाखेरि उहाँहरूबाट जुन चाहिँ प्रकारको हामीले एउटा रेस्पोन्स पायौँ एउटा जुन चाहिँ उहाँबाट हामीले एउटा उत्साह पायौँ त्यही उत्साह लिएर चाहिँ हो रहेछ हामीले गऱ्यौँ भने जे पनि सक्छौँ भन्ने हामीले एउटा आँट आयो र आफ्नो आत्मबल पनि बढ्यो र हामीले यो आजको जुन चाहिँ खेला सुरु गरेका छौँ र यो खेलामा योपालि हामीले जुन चाहिँ फर्स्ट टाइम हो हामीले यो अब हाम्रो यो न्यू क्रिएसन क्लबले फर्स्ट टाइम खेलाएको हो र यसमा हामीलाई हाम्रो स्वर्गीय धनमान राई जसले जसको परिवारले हामीलाई विजेताको ट्रफी प्रदान गर्नुभएको छ साथै हाम्रो प्रेम कुमारी स्वर्गीय प्रेम कुमारी सुब्बा जो हालैमा बित्नुभएको हो उहाँको परिवारले हामीलाई उपविजेताको ट्रफी प्रदान गर्नुभएको छ र सँगसँगै हामीले अब पहिलो प्रयास हो र हामीले विजेता दललाई 30,000 अनि उपविजेता दललाई 20,000 नगद राशि दिने पनि हामीले निर्णय गरेका छौँ र हामीलाई लाग्छ यस्तै प्रकारले सानसानो गर्दै गयो भने हाम्रो भाइहरूले कुनै नराम्रो बाटोमा हिँड्दैनन् अनि आफ्नो पढाइ सँगसँगै खेलाको क्षेत्रमा पनि अघि बढ्छन् भन्ने पूर्ण आशा र भरोसा राखेको छु।